40 वर्षको गौरवमय इतिहासको शासनसम्म र अहिलेको 14 वर्षीय गणतन्त्र शासनसम्म कुन चाहिँ प्रणालीले हामी नेपालीलाई बलियो बनायो भने यहाँहरूसँग हेक्का रही नै हिन्दू सहितको राष्ट्र संस्थाको माग समस्त नेपालीहरूसँग गर्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइहरू, आज एउटै पार्टीको राष्ट्रपति छन्, एउटै पार्टीको प्रधानमन्त्री छन्, एउटै पार्टीको मन्त्रीहरू छन्, एउटै पार्टीको प्रदेशको मुख्यमन्त्रीहरू छन्, 6-6 छन् 7 मध्ये। तैपनि 5 वर्ष यो संविधान टिक्न सकेन। तैपनि यो 5 वर्ष संविधान टिक्न सकेन। कारण के रहेछ त? यो हामी नेपालीले बनाएको संविधानै होइन, यो हामी नेपालीले गरेको संविधानै होइन, यो आयाती संविधान भनेर यहीबारे पुष्टि हुन्छ। आदरणीय दाजुभाइहरू, 240 वर्षको इतिहासमा नेपाल पनि बनाइयो, नेपालीको इतिहास पनि लेखियो, सबै संस्कार संस्कृतिलाई यही जोगाना गर्यो। किराँती दाजुभाइहरूले पनि यही राख्यो, हिन्दू दाजुभाइहरूले पनि यही राख्यो, बुद्धिस्ट दाजुभाइहरूले यही राख्यो। तराई पहाड हिमाल कोही छैन पराई भनेर यसमै लेखिएको गाथा पनि यही नै छ। तर यो गाथालाई कुलचित गरेर किराँतीहरूलाई हिन्दूहरूसँग झगडा गर्न लगाएर, हिन्दूहरूलाई तपाईँको बुद्धिस्टहरूसँग झगडा लगाएर, तराईको वासीहरूलाई त विदेशी जस्तो बनाएर हामी नेपालीहरूमा खुट्टा टेकिकन विदेशीहरूको चलखेलबाट आएको गणतन्त्रले आज यो पुष्टि गरिसकेको छ। फेरि पनि नेपालीहरूलाई एक सूत्रमा बाँधिन र अखण्ड नेपालको प्रयास गर्नलाई म नेपाली झन्डा मुनि आएर नेपाली दाजुभाइहरू समस्त 3 करोडलाई यहीबाट आह्वान गर्न चाहन्छु कि यो झन्डा एकजना नेपालीले बोक्दाखेरि पनि त्यो आवाज सत्य छ भने त्यो 3 करोड नेपालीको मनभित्र छिरिन्छ। नेपाली दाजुभाइहरू, हामी अगाडि बढौँ, कसैले पनि हामीलाई लडाउन सक्दैन। यो झन्डा भनेको हाम्रो शान हो, हाम्रो हिम्मत हो, हाम्रो परिवार हो। यो परिवारभित्रको मानव सभ्यतादेखि आएको इतिहासलाई जोगाउनु पनि हाम्रो नै प्राण हो। आज एउटा गणतन्त्रवादीहरूले, बाजी नबरु लेन्डुपीहरूले पशुपतिनाथलाई गाली गर्छन्, श्रीपेशलाई फुटबल जस्तो घुमाउँछु भन्छन्। यही नै हो हामी नेपालीहरू सिकेको त, यही नै हो हामी नेपालीले चाहेको। आज आएर यही चाह्यो त हामीले यदि चाहेको होइन भने समस्त नेपाली गोलबन्द भएर आज पार्टी होइन जाति र पार्टी भन्दा माथि उठेर गोलबन्द हिसाबले आज प्रण गर्नुपर्छ। तपाईँ काङ्ग्रेस तपाईँ कम्युनिस्ट आउनुहोस्, तपाईँ वादीको नाममा जे वादी हुनुहुन्छ यही आउनुहोस्, यही झन्डा मुनि बसेर गोलबन्द बनाएर हामीले इतिहास फेरि पनि गर्न सक्छौँ। अब आउने पिँढीहरूलाई राजनीति अभ्यास गर्नुपर्ने छैन। प्रजातन्त्र सहितको विज्ञानले मात्रै आधुनिक विकास गरिन्छ। तर हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो नेपालीपनलाई यदि जोगाउन सकेन भने आज एउटा घरमा हेर्नुहोस् दाजुभाइहरू सम्बन्ध रहेको छैन। आमा बुवालाई वृद्धाश्रम बनाएको छ, छोराहरू के गरिरहेछन्, छोरीहरू के आफ्नो ठाउँमा छ। यो कारण हामीले गरेको कारण होइन, यो विदेशीले सिकाएको ट्रेनिङको कारण हो। यो ट्रेनिङलाई निस्तेज गर्दै नेपाली ट्रेनिङभित्र हामी गोलबन्द भएर अगाडि बढ्नुपर्छ। साथीहरू, यसमा हेक्का राख्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो झन्डा मुनिको आवाज भनेको सानो आवाज छैन। यो नेपालीहरूले मात्र सुन्ने होइन, यो विदेशीहरूले पनि सुन्नुपर्छ। चाहे त्यो अमेरिकन होस्, चाहे त्यो रसियन होस्, चाहे जुनसुकै देशका होस्, तिनीहरूको लागि पनि एउटा गरिमा हिन्दू अधिराज्य भनेको पाठ सिक्ने ठाउँ हो, यो चाहिँ हेक्का राख्नुहोस्। तपाईँहरू हाम्रो सुनिश्चित जित हुनुहुन्छ, 100% जित हुन्छ। जितको कारण हो हामी नेपाली र नागरिकता र झन्डा हामीसँग छ, जसको माग सत्य छ, सत्यमा केही पनि छैन। यसमा असत्य देखाउने मान्छेहरू जो आउनुहुन्छ, आउनुहोस्, गोलबन्द गरौँ समस्त नेपालीलाई। त्यसपछि बसौँ कसको जित सत्य रहेछ, कसको जित हार रहेछ। यति भन्दै मेरा दाजुभाइ दिदीबहिनीहरू छ, अझ बढीभन्दा बढी मान्छे आऊ, समस्त 3 करोडै उभिएर यो मागलाई झन्डासहित घर घरबाट अभियान गरौँ। र यति भन्दै मेरो 2 शब्द यही दिन्छु। धन्यवाद। यो राष्ट्रभक्तको यो भेलालाई, यो शक्तिलाई कमजोर नठाने
कोसिस गरिएको छ। तपाईँ हाम्रो राष्ट्रिय एकता खण्डित गर्ने काम गरिएको छ, भावनात्मक एकता कमजोर पार्ने काम गरिएको छ। तपाईँ हाम्रो बिचको धार्मिक सहिष्णुतामाथि पनि प्रहार गर्नु खोजेको छ। तसर्थ हाम्रो 3टा मुद्दा छन्। यो देशमा अभिभावकीय राज संस्थाको पुनर्स्थापना, देशलाई खोको पार्ने संघीयताको खारेजी, 94% ओमकारवादी नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व गर्ने हिन्दू आदिवासी नेपालको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजी, सँगसँगै राष्ट्रिय एकताका हाम्रा मूलभूत आधारभूत आवश्यकताहरू यी हुन तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै म विभिन्न लामो समयदेखि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, देशभक्त शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मुलुकको राष्ट्रिय एकताका निमित्त तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा आउनुपर्छ भनेर तमाम राष्ट्रवादी शक्तिलाई एक ठिक ठाउँमा ल्याउने प्रयास गरिरहनुभएका मेरा आदरणीय व्यक्तित्व राष्ट्रवादी देशभक्त योद्धा दिनेश कौडेलजीलाई म आफ्नो सान्दर्भिक भनाइका लागि नम्रताका साथ निवेदन गर्न चाहन्छु। धन्यवाद। हेलो आदरणीय साथीहरू, पत्रकार मित्रहरू, त्यसै गरी सुरक्षा निकायका साथीहरू, हाम्रा देशभक्त माटोको माया गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी हाम्रो बीचमा लामो समयदेखि सङ्घर्षमा सडकमा सँगै सहयात्रा गर्नुहुने तमाम हाम्रा आदरणीय अग्रज नेतृत्वगणहरू र सम्पूर्ण साथीभाइहरू, त्यसै गरी हाम्रा क्रान्तिकारी योद्धा स्वामी श्रीनिवास आचार्यज्यूको टिम लगायत उहाँलाई म यस मञ्चमा सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी विगत लामो समयदेखि देशव्यापी रूपमा हामीले हाम्रा कार्यक्रमहरू सुरु गर्यौं। हामीले राष्ट्रिय झण्डा पनि गोलबन्द हुने कुराको सुरुवात गर्यौं। हामीले पोखरावासी नेपाली जनताको तर्फबाट जुन कार्यक्रमको तय गर्यौं त्यसको निरन्तरता स्वरूप हामीले पूर्वाञ्चलवासी नेपाली जनताको तर्फबाट कार्यक्रम तय भयो। त्यसै गरी मध्यमाञ्चल सुदूरपश्चिमाञ्चल हुँदै आज हामी उपत्यकावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा आइपुगेका छौं र यो कार्यक्रमलाई हामीले साझा रूपमा साझा मुद्दा र साझा एजेन्डाको रूपमा अगाडि बढाउन चाह्यौं र सबै नेपाली दाजुभाइहरूलाई हामीले आह्वान गर्यौं। त्यसकारण म सबै दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु साथीहरू। र उपत्यकाका विशेष गरी नेवा समुदायका अत्यन्तै महान होनहार युवा नेताहरू, सम्पूर्ण संस्कृतिका संरक्षकहरू, धरोहरहरू, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र उपत्यकावासी दाजुभाइहरूमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीलाई नदेखिने हिसाबले र देखिने हिसाबले हामीलाई सहयोग गर्नुहुने महान हाम्रा साथीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथीहरू, म अब केही कुराहरू म राख्न चाहन्छु यहाँहरूको बिचमा। आज मुलुक अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको छ, त्यसकारण हामी एकै ठाउँमा छौँ। जब यो मुलुक कमजोर अवस्थामा पुग्न जान्छ त्यसपछि इतिहासहरूमा हेर्नुहोस् एकचोटि फर्केर कि नेपाली जनता एक ठाउँमा आउनुपर्ने परिस्थितिहरू निर्माण हुन्छ र हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। साथीहरू, म यति बेला हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाज, हाम्रा मान्यताहरूलाई समाप्त गर्ने रक्त पिपासुहरू आदरणीय साथीहरू, हामी
धेरै समयदेखि यो मुलुकको राजनीतिक अस्थिरतालाई प्रोत्साहन गर्नेहरू आज हामीलाई शासित गरिरहेका छन्, हामीलाई शोषण गरिरहेका छन्, बौद्धिक रूपमा शोषण गरिरहेका छन्। हेर्दा चाहिँ यिनीहरूले केही गरेको छैन, साँच्चीकै राम्रो काम गरे कि भन्ने देखिन्छ। तर त्यस्तो होइन साथीहरू, हामीले बुझ्नु जरुरी छ कि यिनीहरूले हामीलाई बौद्धिक रूपमा दमन गरिरहेको छ, बौद्धिक रूपमा हामीलाई कमजोर बनाउन खोजिरहेको छ, हाम्रो संस्कृतिमाथि बलात्कार गरिरहेको छ, हाम्रो मुलुकको राजनीतिक अवस्था यहाँको सामाजिक अवस्थामाथि यिनीहरूले अन्याय गरिरहेको छ। हाम्रा भूगोलहरू, हाम्रा दाजुभाइहरूको बिचमा भूगोल लगायतका सांस्कृतिक जातीय सभ्यतामाथि प्रहार गरिएको छ। साथीहरू, म अनुरोध गर्न चाहन्छु, यो अवस्थाबाट अब मुलुक अगाडि जान सक्दैन। अन्तिम हो, शासकहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ कि आज नेपाली जनताको भावनामाथि खेलवाड गर्दैछौ भने तिमीहरूको धेरै दिन बाँकी छैन। साथीहरू, अब हामीले सडकबाट राज संस्थाको पुनर्स्थापना गर्दै नेपाली मौलिक परम्परामा आधारित नेपाली प्रजातन्त्रको संरक्षक श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको निमित्त हामीले नारायणी प्रवेश गराउने अभियानमा छौँ। साथीहरू, त्यसकारण तपाईहरु एक ठाउँमा आउनुहोस्, हामीले स्थायी राजनीतिको तयारी गर्नै छ। हामीले आज यो कोभिडको विषयमा अलिकति फर्किन चाहन्छु। यो वर्षौंदेखि नेपाली जनतालाई घरभित्र जुन ढङ्गले थुन्ने प्रयास गरियो, त्यसले राजनीति रूपमा शासकहरूलाई अत्यन्तै सहज परिस्थिति बनायो। यिनीहरूले सहज हुने स्थितिलाई उनीहरूले त्यसलाई क्यारी गर्ने प्रयत्न गर्यो। त्यो साँच्चै नेपाली जनताले बुझेको छैन भन्ने होला, राम्रोसँग बुझेको छ। साथीहरू, त्यसकारण हामी साँच्चीकै विश्वको मानचित्रमा एउटा महान नेपाल जो अत्यन्तै सानो आकारमा छ र विचारको दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले आज विश्वको सबैभन्दा उत्कृष्ट सभ्यता, त्यो मौलिकता आज हाम्रो सामु छ। हामीले यसको संरक्षणको निमित्त, हामीले यसको भविष्यको निमित्त, हामीले भावी पुस्तालाई विरासतको रूपमा छोडेर जानको निमित्त हामीले यति बेला चुप लागेर बस्यौँ भने सम्पूर्ण साख हाम्रो समाप्त हुनेछ। साथीहरू, म अलिकति यहाँहरूको बिचमा कार्यक्रम अलिकति लम्बी जस्तो भयो। म अब केही विषयमा कुरा गर्न चाहन्छु र म कार्यक्रमको अन्त्यतिर छु। साथीहरू, म आज महामहिम नरेन्द्र मोदीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। साथीहरू, त्यसै गरी म महामहिम सी जिनपिङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक दैत्य सम्बन्धलाई स्थापित गर्नको निमित्त हामीले देखाएको एउटा छिमेकी प्रति हेर्ने जुन सांस्कृतिक एउटा सोच छ, त्यो सोचको निमित्त हामीलाई सम्मान गर्नुहोस्, हामी तपाईलाई सम्मान गर्छौँ। त्यो बराबर सम्मानमा हामी अगाडि जान चाहन्छौँ। साथीहरू, म यहाँलाई आग्रह पनि गर्न चाहन्छु कि यो मुलुकको सभ्यता र संस्कृतिमाथि बैरीहरूको आँखा लागिरहेको बेला तपाईहरुको पनि दायित्व छ। यो मुलुकको स्थायी शान्तिको लागि तपाईहरुले केही खेल्नुपर्ने भूमिकाहरू छ। त्यसकारण म हार्दिक आग्रह गर्न चाहन्छु र अन्तिममा म मेरा साथीहरूलाई जहाँबाट हामीले जुन ढङ्गले कोअर्डिनेसन गरेर अत्यन्तै आफ्ना समयको अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ, म सबै साथीहरूलाई हार्दिक धन्यवाद पुनः ज्ञापन गर्दै पत्रकार मित्रहरू विगत केही समयदेखि हामीलाई अत्यन्तै सडकमा बसेर हामीलाई सहयोग गरी हाम्रा न्युजहरूलाई सम्प्रेषण गरिदिनु भएको छ। म पुनः यसलाई अत्यन्तै चाहिँ नजिकबाट सहयोग गरिदिनु हुनको लागि पुनः अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। लामो समय नलिने हिसाबले विगत लामो समयदेखि धर्म स्थापनाका निमित्त यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज नेपाल पुनर्स्थापना हुनुपर्छ भनेर सडक सङ्घर्षदेखि आफ्ना विभिन्न थापत बाढी मार्फत
नफैलाउने, नेपालका नागरिकहरूलाई धर्म जागरण गराउने युवा सन्त मेरा अग्रज स्वामी श्रीनिवास आचार्यज्यूलाई छोटो शानदार निभाउनका लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। हाम्रो क्रान्तिकारी गुरु पनि हुनुहुन्छ उहाँ। क्रान्तिको मतलब द्वन्द्व होइन नि त। ओम अस्मद्गुरुभ्यो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषिताम् वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। श्री राष्ट्रदेव पशुपतिनाथ को, श्री श्री गोरख भवानी नेपाल आमा को, हिन्दू अधिराज्य नेपाल को, समस्त नेपालीहरूको समादरणीय उपत्यकावासी उपस्थित तमाम आदरणीय राष्ट्रवादी अभियन्ताज्यूहरू, यस कार्यक्रमको व्यवस्थापनमा लाग्नुभएका आदरणीय हाम्रा आयोजक कमिटी लगायत तमाम यहाँ उपस्थित अहिले पत्रकार महानुभावहरू सबैमा म युवा सन्त श्रीनिवास आचार्य हजुरहरू सबैमा अभिवादन टक्राउन चाहन्छु। जय हिन्द अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, अब बेला आइसकेको छ। अब नेपालमा युवाहरू जाग्ने बेला आएको छ। अब नेपालमा यो दोरी खेल्ने र जोकरी गर्नेहरूले देश चलाउने अब दिन गएको छ। तपाईहरुले विचार गर्नुपर्ने बेला आएको छ। यो देशमा कस्ता कस्ता युवाहरू बेरोजगार भएर विदेशिएका छन्, कस्ता कस्ता पढे लेखेका विद्वानहरू बेरोजगारी भएर बसेका छन्, तर देश एउटा जोकरले चलाइराखेको छ। देश एउटा कमेडियनले चलाइराखेको छ। अब तपाईहरु तमाम युवाहरू तयार हुनुहोस् देश हाँक्नको लागि। राजालाई हामी अभिभावक बनाएर यो देश अब युवाले हाँक्नुपर्छ। समादरणीय सज्जनवृन्द, हिजो पञ्चपालामा पनि यिनीहरू नै, हिजो राज संस्था ६२-६३ को समयमा फाल्ने बेलामा पनि यिनीहरू नै, आज ६२-६३ को आन्दोलनपछि पनि यिनीहरू नै, आज यिनै नेताहरूको पछाडि लागेर आज तपाईँ हामी सारा नेपालीहरूले यो दिन निम्त्याउनु परेको छ। समादरणीय सज्जनवृन्द, यो नेपाल यदि राज संस्था रहेन भने सिक्किम दार्जिलिङ सर यो नेपाल बन्ने छ सबैमा। त्यसैले समादरणीय सज्जनवृन्द, खालि चिप्रा भाषण मात्रै गरेर हुँदैन। अब यो देश जोगाउने अभियानमा तमाम युवाहरू आज यहाँ बानेश्वरमा यो माइतीघर मण्डलमा हामी यति मात्र होइन, देशको विभिन्न जिल्लाहरूमा, देशका विभिन्न कुनाकन्दरामा राष्ट्रवादी युवाहरू अब तातिसक्नु भएको छ। हामीले मेची, कहिले झापा, कहिले महाकाली, कहिले धनगढी, त कहिले पोखरा, त कहिले चितवन, यस्तै यस्तै राष्ट्रवादी कार्यक्रमहरू गरिराखेका छौँ। यो हाम्रो जागरण भइराखेको छ र आगामी दिनहरूमा नेपाल, सम्पूर्ण नेपाल भरि रहेका राष्ट्रवादीहरूलाई हामी उपत्यकामा आह्वान गरेर उपत्यकावासी सम्पूर्ण महानुभावहरूलाई उतारेर आगामी दिनहरूमा हामी एउटा राष्ट्रव्यापी हामी आन्दोलन गर्नेछौँ। 1008 जना गुरुहरू त्रिशूल बोकेर हामी अगाडि निक्लिनेछौँ। आगामी दिनहरूमा हामीले एउटा कार्यक्रमको रूपरेखा बनाएका छौँ। साथीहरू, तपाईहरु नअत्तिनुहोस्। राष्ट्रवादीहरू सबैलाई एक ठाउँमा जम्मा गर्नको लागि आउँदै गरेको 78 सालमा हामीले 1008 महायज्ञको आयोजना गर्दैछौँ। त्यो 1008 महायज्ञले सारा नेपालीहरूलाई एक गराउँछ। नेपालमा हिन्दू अधिराज्य ल्याउँछ। नेपालमा आज विदेशीहरूले बोकाइदिएको तन्त्र, यी नेताहरू तपाईँ हामीले जो चुनेर पठाएका छौँ,
आज नेपालीहरूलाई कुठाराघात गर्ने यी नेता बनाउँदाहरूले आज विदेशीले बोकाइदिएको लोड यिनीहरूलाई भारी परिसकेका छ। यिनीहरू आफैमा कुकुर बिरालो जस्तो गर्न लागिसकेका छन्। त्यसैले राष्ट्रवादीहरू तपाईँहरूलाई मेरो अनुरोध छ, जहाँसुकै कार्यक्रम होस्, राष्ट्रवादी कार्यक्रम, नेपालको झन्डाको कार्यक्रम, ओमको झन्डाको कार्यक्रममा तपाईँ हामी सबैले पुगेर त्यो कार्यक्रमलाई सफल पुर्याउन पनि म अनुरोध गर्दछु। र म यसै मञ्चबाट सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ पसल खोलेर होइन, एकजुट भएर हिन्दू अधिराज्यको आन्दोलनमा लागौँ। हामीले गुटबन्दी भएर होइन। र म राप्रपा नेपालका पार्टीका सम्पूर्ण नेताहरूलाई पनि अनुरोध गर्छु, अब पार्टीदेखि जनता वाक्क भइसकेका छन्। तपाईँहरूको पार्टीको झन्डा छोडेर आउनुहोस्। हामी गुरुहरू पनि मठ मन्दिरबाट निस्किएर यो आन्दोलनमा फेरि पनि छातीमा गोली खान तयार छौँ। हामी पछि पर्ने छैनौँ। सज्जनवृन्द, यदि म अनुरोध गर्छु राप्रपालाई पनि, तपाईँहरू सच्चा राष्ट्रवादी हो, सच्चा राजावादी हो, सच्चा हिन्दूवादी हो भने पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा मुनि आउनुहोस्। एकजुट भएर काम गरौँ, नेपाललाई हिन्दू अधिराज्य घोषणा गरौँ। होइन भने नाटक गरेर, बहाना गरेर, गाईको धन्दा गरेर नबसौँ। यो कुरा मेरो अनुरोध छ। त्यति मात्र होइन समादरणीय सज्जनवृन्द, अब हामी सन्त गुरुहरूले पनि आज मठबाट मन्दिरबाट बाहिर निक्लिएर धर्म रक्षा गर्न, यो देशको रक्षा गर्न राजा नै आवश्यक हो रहेछ। राजा बिना यो नेपाल भोलि यसको भविष्य छैन। यो नेपालै रहन्छ कि रहँदैन भन्ने कुरामा आज बहुत चिन्तित छौँ। हामी बुझिसकेका छौँ, अब यो बुझ पचाएर बस्ने बेला छैन। ठाउँ ठाउँबाट हामी सबैले अब यसै गरी जाग्नुपर्छ। नेपालीहरू सबै एकजुट भएर हिन्दू अधिराज्य नेपालको स्थापनाको लागि आन्दोलन गर्नुपर्छ भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। सम्पूर्ण उपत्यकावासी, आदरणीय काठमाडौँवासी जनताहरू सबैमा आजको यो कार्यक्रम बृहत्मय भएको छ। आज यी लुछाचुडी गर्ने, कुकुर बिरालो जस्तो लड्ने र कुर्सीको लागि यत्रो खिचातानी र देश बर्बाद गर्ने यस्ता जन्तुहरूलाई आजको कार्यक्रममा ठुलो सूचना दिनेछ। अब राजावादीहरू एकजुट भएर नेपालमा ठुलो आन्दोलनको आँधीबेहरी सिर्जना गर्दैछन् भन्ने यिनीहरूमा यो सूचना आज पुगेको छ। म सम्पूर्ण उपत्यकावासी, सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो 2 शब्द बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। हिन्दू अधिराज्य नेपालको, राष्ट्रदेव पशुपति नाथको, श्री श्री गोरख भवानी नेपाल आमाको। धन्यवाद स्वामीज्यू। पक्कै पनि 20 वर्षे दूरदर्शी ठिटोले जोगाएको यो मुलुक आज 70 वर्षका मगज बिग्रेका वृद्धहरूले सखा पारिसकेका छन्। तसर्थ अबको यो देशको जिम्मेवारी युवाको काममा आएको छ। यो भनाइलाई म सम्मान गर्दै पुनः अब यो देशमा नेतृत्व युवाले लिनुपर्छ भन्दै गर्दा विगत लामो समयदेखि धर्म स्थापनाका निमित्त, यो देशमा राष्ट्र संस्था पुनर्स्थापनाका निमित्त सङ्घर्षको मैदानमा उभिएका युवा नेतृत्व मेरा सहयोगका मित्र चिरनवीर प्रताप सिंह खड्कालाई म नम्रताका साथ आफ्नो सन्दर्भिक भनाइ राखिदिनु न निवेदन गर्न चाहन्छु। जय शम्भु, आगे आगे गौरव जागे, जय काली। यस सभामा उपस्थिति हुनुभएका तमाम उपत्यकावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यस ऐतिहासिक ठाउँमा आज यत्रो विद्वान, प्रोफेसर, डाक्टर, इन्जिनियर, साधु, सन्त, महन्त, कोठारी, भण्डारी, पिठारी र सशक्त रूपमा ज्ञानको भण्डारले भरिपूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीको अगाडि केही वचन राख्न पाउँदा आफैलाई नै गौरवान्वित ठानेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जब देशमा सबैजनाले यो देशमा उशृङ्खल राजनीतिको कारणले गर्दा आज देश जस्तो नेतृत्व त्यस्तै देश भएको छ, जस्तो देश त्यस्तै जनता भएको छौँ हामी। र आज हामी राष्ट्रवादीहरू विभिन्न कित्तामा विभाजन भइरहँदाखेरि अब के गर्ने त सबैलाई एउटै कित्तामा ल्याउनको लागि बारम्बार श्री 5 महाराज धिराज सरकारले पनि राष्ट्रिय झन्डामै गोलबन्द हुनु भन्ने कुराको सङ्केत दिइरहँदा पनि कोही पनि राष्ट्रवादीहरू एउटै खेमामा आउन नचाहिसकेपछि
हामी शिव सैनिकहरूले जसरी सृष्टि बचाउनको लागि भगवान भोलेले हलाल बिख पिउनु भयो, त्यसै गरी अब नेपाल बचाउनको लागि अब हामीले आफ्नो दम्ब देखाएर शिवसेनाको ब्यानर झिकेर झन्डा झिकेर देश लगाएर हुने रहन्छ। यदि राजाले नेपाली जनतालाई नासो दिएको हो भने नेपाली जनताबाट नै नासो लिएर आउने छन् भन्ने कुरा हृदयङ्गम गर्दै हामीले पूर्वाञ्चलवासी नेपाली जनता, पश्चिमाञ्चलवासी नेपाली जनता, सुदूरपश्चिमाञ्चलवासी नेपाली जनता र मध्यपश्चिमाञ्चल नेपाली जनताको नाममा कार्यक्रम गरेर अब हामीले यो पहिलो चरणको कार्यक्रम यो उपत्यकावासी नेपाली जनतामा ल्याएर हामीहरू 100औं दिनमा भ्याली प्रवेश भएको दिन हो आज। अबको आन्दोलन भनेको सबैजना राष्ट्रवादीहरू गोलबन्द भएर बडमारा दिराज पृथ्वीनारायण शाहले को नेतृत्वमा हाम्रा पूर्वजहरूले बडा दुःखले निर्माण गरेको यो मुलुकलाई आज केही फिरिङ्गीका दलालहरूको कारणले गर्दा यो देश रोला कि नरोला हुनु भन्ने अवस्थामा पुगेको हुनाले अब यो देश बचाउने जिम्मा तपाईँ हामी युवाको काँधमा आएको हुनाले सम्पूर्ण नेपाली जनहरूलाई एक ठाउँमा आएर झन्डामा गोलबन्द भएर अगाडि बढेर हाम्रो गौरवमय इतिहास बोकेको राज संस्था वैदिक सनातन धर्म र अखण्ड नेपाल निर्माण गर्ने कार्यमा सबै सङ्घ संस्था र नेपाली जनहरू एकजुट हुनुहुन्छ भन्ने आशा लिएको छु। अब निकट भविष्यमै यी उच्छृङ्खल राजनीतिको कारणले गर्दा हामी साराले दुःख पाइरहेको अवस्थामा सबैजना जनताहरू एक भएर अब यो व्यवस्थापन परिवर्तन गर्ने दिन आएको छ। बुद्धको भूमि शान्ति भूमि नेपालमा जन्मेको हामी नेपालीहरू अब बेला आयो भने आफ्नो वैदिक सनातन धर्म जोगाउनको लागि लड्न पनि तयार हुनको लागि मनस्थिति बनाएर बस्नको लागि सम्पूर्ण आम नेपाली जनतालाई आह्वान गर्दछु। र जसरी शिवसेनाले आफ्नो ब्यानर झन्डा त्यागेर नेपाली जनतामा आएको छ, अब सबैजना नेपालीहरू गोलबन्द भएर नेपालको झन्डामा आउन आवश्यक भएको हुनाले सम्पूर्ण नेपाली जनहरूलाई आफ्नो पुर्खाले छोडेर गएको परम्परालाई भावी सन्ततिको काँधमा जिम्मेवारी लाउनको लागि अब हामी पृथ्वीनारायण शाहको दिव्य उपदेशको आलोकमा रहेर सम्पूर्ण नेपाली जनहरू एक हुन आवश्यकता छ। त्यसै गरी अब यो देश राजा र जनता मिलेर निर्माण गरेको हुनाले यो देश बचाउने जिम्मा पनि राजा र जनताको हो। त्यसैले हामीले कुनै पनि ब्यानर झन्डा कुनै पनि सङ्गठनमा राजाले प्रतिनिधित्व गर्न नसक्ने भएको हुनाले सबैको साझा ब्यानर नेपालवासी नेपाली जनताको ब्यानर अब स्थापना हुँदैछ। देशमा सम्पूर्ण युवाहरू लाग्नुहुन अबको नेतृत्व भनेको सडकबाट सदनमा पुग्ने हो। कसैले टिका लाएर दिएर, कसैले भाडामा दिएर त्यस्तो पद प्रतिष्ठाले हुनेवाला छैन। यो नेपाल बचाउने हो भने अब हामीले त्याग्न जरुरी छ। त्यसैले सम्पूर्ण उपत्यकावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज कुनै पनि मासु र चिउरामा नभएर आफ्नो घरको भात खाएर यहाँ राष्ट्र बचाउने अभियानमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। जय गौरव, जय काली, जय शम्भो, हर हर महादेव। धन्यवाद श्री रणवीर प्रताप सिंह खड्काज्यू। आजको यो जनसभाको औचित्य प्रश्न पारिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुक देश दुखेर आउनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवाआमाहरूमा मेरो राष्ट्रवादी अभिवादन। आज मुलुक सङ्कटमा छ र यो सङ्कट तपाईँ हामीले पारेको होइन। हिजो तपाईँ हामीलाई समृद्धिको नारा दिने,
समानताको नारा दिने, प्रजातन्त्रको नारा दिने, समाजवादको नारा दिनेहरूले यो सङ्कट निम्त्याएको छ। प्रधानमन्त्री खड्ग प्रसाद ओली आफ्नो पार्टी व्यवस्थापन गर्न सक्नु भएको छैन, आफ्नो साथीभाइ मिलाउन सक्नु भएको छैन। तर उहाँले तपाईहरूको गदा जस्तो बनाएर लगाइएको करबाट चुनाव हुन्छ, चुनावमा पठाउनु भयो। यसरी एक त यी नेताहरू रातारात अरबपति खरबपति पनि हुने र जनताको कर प्रमलुट मचाउने र उल्टो चुनाव लादिरहेको अवस्था छ। अर्को सडकमा एउटा खुखार अपराधी 17,000 मान्छे मार्ने सरगनाको नाइके हिजो अस्ति तपाईँ हामीलाई हुँदा खाजाको 47 सालको संविधान मासेर र तपाईँ हामीलाई भन्यो समृद्धिको नारा दिएर, जनतन्त्रको नारा, समाजवादको नारा दिएर आएर अहिले त्यही भन्दैछ। हिजो भनेको होइन यो संविधान विश्वको उत्कृष्ट, आज प्रजातन्त्र मासियो भनेर सडकमा त्यो डाकु आइरहेको छ। र अब यो मुलुक तपाईँ हाम्रो काँधमा आयो साथी हो। यो मुलुक हिजो, यो मुलुक तपाईँ हाम्रो बाजेहरूले पुर्खाले बनाएको मुलुक हो। यो मुलुक हाम्रा पुर्खाले लडेर रगत बगाएर लडेको बनाएको मुलुक हो। र यो मुलुक आज तपाईँ हाम्रो जिम्मामा छ। यदि तपाईँ हामीले फेरि त्यो पुर्खाको बहादुरी साहसलाई हामीले सम्झेर पुर्खाले राख्न दिएको खुला खुकुरी हतियार सदाउने बेला आएको छ। र तपाईँ हामीले यसरी हाम्रो मुलुक बचाउने हाम्रो दायित्व छ। यदि हामीले आज गरेनौँ भने कहिले गर्ने, अहिले गरेनौँ भने कहिले गर्ने, र हामीले गरेनौँ भने कहिले गर्ने। त्यसकारण तपाईँ हामीप्रति जिम्मेवारी छ र हाम्रा अब भाग्य र भविष्यलाई हेरेर तपाईँ हामी यो मुलुकको लागि एक ठाउँमा आउनु जरुरी छ, राष्ट्रिय झन्डामा आउनु जरुरी छ। हस्, धन्यवाद। धन्यवाद शेखरचन्द्र राय माझीज्यू। हामीसँग धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ जसले यो मुद्दामा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। सबैप्रति हाम्रो सम्मान छ। आज कसैले आफ्नो अभिव्यक्ति राख्न पाउनु भएन होला, यदि त्यस्तो भएको रहेछ भने पनि हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ। र वर्णका आधारमा तपाईँ हामीलाई पहाड र तराईका आधारमा जसरी विभाजन गर्ने काम गरियो र भारतीयलाई लाखौँको सङ्ख्यामा भारतीयलाई नेपाली नागरिकता दिँदै गर्दा भारतीयलाई नेपाली हुनबाट बचाउने एउटै आइडल पर्सन, मेरा आदरणीय व्यक्तित्व, वरिष्ठ अधिवक्ता, राष्ट्रिय नागरिक आन्दोलन 2077 का प्रमुख अभियन्ता बालकृष्ण नेउपानेज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, जसले यो देशलाई यो मुलुकलाई फिजीकरण हुनबाट बचायो, उहाँको सम्मानका निमित्त एकचोटि तपाईँले ताली। किनभने सम्मान दिन लायक व्यक्तिलाई सम्मान गर्न हिचकिचाउनु हुँदैन भन्ने मेरो मान्यता छ। नमस्कार आदरणीय उपत्यकावासीहरू। नेपाल इतिहासको कठिन घडीमा छ। हामी पनि इतिहासको परीक्षामा छौँ, तर हामी परीक्षामा उत्तीर्ण हुन सकेका छैनौँ। आज काठमाडौँ उपत्यकाका युवा जनशक्ति यो कार्यक्रममा आउनुभयो, जुलुसमा आउनुभयो, युवती आउनुभयो, त्यसका लागि म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। यो 5वटा औँला छ तपाईँको हातमा। एउटा औँलाले केही पनि गर्दैन, एक पाउ पनि उठाउँदैन। 5वटा औँला एक ठाउँ बनाउनुहोस्, मुक्का हुन्छ। 2टा हात जोड्नुहोस्, 50 किलो उठाउँछ। एउटालाई प्रहार गर्नुभयो भने थुचुक्क बसाउन सकिन्छ। तर हामी मुक्का बनाउनुतिर लाग्यौँ न। हामी अलग अलग आफ्ना कोठरी चलायौँ, जसको कारण
यो देशले सफर गरौँ, हाम्रा सन्ततिले सफर गरे। हाम्रा शत्रुहरू सशक्त छन् तर हामी एक हुन सकेनौँ। पहिले म अनुरोध गर्छु, हामी एक हौँ। यो देशमा धेरै नेताहरू आए, यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको भए यो व्यवस्थाको विकल्प खोज्नु पर्ने थिएन। हामी त्यसै विकल्प खोज्न आएका होइनौँ। तर सिङ्गापुर बनाइदिन्छु भन्नेले सिंगापुर बनाए। खोज तपाईँले सुन्नुभयो, नयाँ नेपाल पुरानो बिहार भयो। भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो। एउटा प्रधानमन्त्री र अर्को अध्यक्षले एकले अर्कालाई भ्रष्ट भनेर 18-19 पेजको प्रतिवेदन दियो। तर हामी नेपाली चुप लागेर बस्यौँ, एकजुट हुन सक्यौँ। अहिले त मलाई कता कता शङ्का लाग्छ, हामी भित्र पनि काङ्ग्रेस र कम्युनिस्टको पसे कि क्या हो हामीलाई फुटाइदिन। हाम्रा पनि नेता ठुल्ठुला छन्, काङ्ग्रेसमा गएर आएका छन्, पञ्चायतमा गएर आएका छन्, राजाको शासन भोगेका छन्। त्यो चाखुवा नेतालाई हामी नेता बनाउन तयार भएर हिँड्यौँ। दुर्भाग्य हाम्रो देशमा त्यही परिणाम हामी भोग्दैछौँ। एकछिनलाई मानौँ पञ्चायतले यो देश विकास गरिदिएको भए, शान्ति सुरक्षा भएको भए, सुशासन भएको भए जनताले पञ्चायतको विकल्प खोज्नु पर्ने थिएन। तर ती पञ्चभ्रष्ट भए, जनतालाई झुक्क्याउन काङ्ग्रेस र कम्युनिस्ट आए, पञ्चभ्रष्ट भए। हामीहरूले यिनीहरूलाई कारबाही गर्छौँ भने जब उनीहरू सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि माओवादी आयो जङ्गलमा। यी संसदवादी भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्। यो संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर हुङ्कार गरे। 17,000 सपुत मरे। तर त्यही 17,000 मान्छे मार्ने संसदीय व्यवस्थामा आयो। अनि काङ्ग्रेस र कम्युनिस्ट भन्दा बढी भ्रष्टाचार गरो। अहिले सबभन्दा बढी भ्रष्टाचारी माओवादी छ, 2 नम्बरमा एमाले छ, 3 नम्बरमा काङ्ग्रेस छ, 4 नम्बरमा मात्रै पञ्च परे। अहिले ती पञ्चवाला मान्छे पनि अहिले महान राष्ट्रवादी भएर प्रधानमन्त्री कता दाउ लाग्छ भनेर हिँडेका छन्। हिजो काँदुलामा बसेका थिए। मैले टनकपुर मुद्दा हाल्दा एकजना अहिले महान नेता हुनुहुन्छ, गिरिजा प्रसाद कोइरालाको खोपीमा बसेर पैसा गर्नु हुँदै थियो। अहिले ती मान्छे आएर म राष्ट्रियताको आन्दोलन गर्छु, म राजा ल्याउँछु, म हिन्दू धर्म ल्याउँछु भनेर नेपाली जनतालाई धोका दिँदैछन्। यस्ता भाषा चिन्यौन भने फेरि नेपाली जनतालाई अर्को धोका हुन्छ। हिजो कमल थापा म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, संहिता खारिज गर्छु भनेर जनतालाई बेवकुफ बनाए। जनताले 25 सिट दिए, 1 सिट बापत 1 करोडमा बेचे। त्यो पैसा कहाँ लगानी भएको छ हामी देखाइदिन्छौँ। अब ती मान्छेले धर्मनिरपेक्षको संविधानमा सही गरे, गणतन्त्रमा सही गरे, संघीयता कार्यान्वयन गर्ने मन्त्रालयमा जागिर खाए। अहिले पनि हामी त्यस्तै मान्छेका पछि लाग्दैछौँ। जबसम्म ती मान्छेलाई हामी नङ्ग्याउँदैनौँ, ती भाषाकालाई हामी ठेगान लाउँदैनौँ, राष्ट्रवादी आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरूले त्यस्ता मान्छे चिन्नुहोस् कि यो देशका घातक मान्छेहरू हुन्। त्यसैले मेरो अनुरोध गराई अबको परिवर्तन कस्तो म अलिकति खाका भन्छु। अहिले 886 संसद छन्। किन चाहियो 886? यो 486 ल्याउने मान्छेले जवाब देऊ। अहिले 8वटा राष्ट्रपति छन्। हिजो मात्रै जनकपुरको एउटा राष्ट्रपति नियुक्ति भयो, राजेश अहिराज। 8वटा यो देशमा प्रधानमन्त्री छन्। अस्ति एउटा प्रधानमन्त्री विराटनगरको प्रधानमन्त्रीले भर्खरकी मान्छे बिहे गरे।
60 वर्षका उमेर पुगेकाले 23 वर्षकी बिहे गरी। अब भन्नुहोस् यो देशमा 8वटा प्रधानमन्त्री किन जरुरी भयो? देश लुट्नका लागि। अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। हामीहरूले प्रस्ताव गर्यौं एउटा संसदको निर्णय मान्ने राजा राखौं, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन पाउँदैन। त्यो व्यवस्था गर्ने बित्तिकै निर्वाचनमा भ्रष्टाचारका कुरा समाप्त हुन्छन्। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 देखि 120 संसद भए पुग्छ। त्यो जम्मै खारिज गरौं। अघि मैले भनेको भयो भने यो देशमा 80% पैसा हामी विकासमा खर्च गर्छौं, 20% सामान्य खर्च हुन्छ। अहिले 83% पैसा चाहिँ सामान्यमा खर्च सेता हातीले खान्छन्। विकास भयो। पञ्चायतले 31 वर्ष शासन गर्यो, 30 वर्ष बहुदलीय व्यवस्थाले 31 वर्ष शासन गर्यो। के भयो विकास? अब तुलना गर्ने बेला आयो। 40वटा उद्योग राजाले खोलेका बेचेर खाए। त्यति मात्रै खाएनन्, राजाले प्रधानमन्त्री क्वार्टरलाई जग्गा अधिकरण दिएको जग्गा पनि खाए। राजाले जोडेका प्लेन बेचेर खाए। नयाँ किन्दाको प्लेन 4 र 35 करोड संसदीय समितिले भ्रष्टाचार भयो भने कारबाही हुँदैन। ललिता निवास प्रधानमन्त्री क्वार्टरको जग्गा बेच्दा त्यो पनि उठाउने मान्छे अहिले दिल्ली बजार खोरमा छ। निर्णयकर्ता मान्छे लोकतन्त्रवादी भएर माइती घर भण्डारामा हामी यहाँ छौँ भन्छन्। हामीहरूले एउटा प्रस्ताव गर्यौं पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, जसले एक छाक खान पाएको छैन, एउटा सिटामल खाएको छैन। तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ। गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। कोही यो कुरो अन्यथा भन्ने तयार छ, कोही मान्न तयार छैन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। 2/3 सरकार यो व्यवस्थाले राख्न सकेन। अब यो व्यवस्था घिटिकमा छ। एक भएर एक धक्का देऊ, जबल आयो त्यतै जान्छन्। त्यसका लागि एक भौँ। हामी छोरालाई मन्त्री बनाउन आएका होइनौँ, हामी मन्त्री हुन आएका होइनौँ, यो देश बचाउन आएका। म वकालत गर्छु। अब भन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा अहिले महान राष्ट्रवादी आन्दोलन गर्ने मान्छे कहाँ थिए? यो देशमा 12 चोटि नागरिकता रोकेर यो देशलाई सिक्किमी र फेजी हुनबाट बचाए। यो देशमा महान क्रान्तिकारी कहाँ थिए? यो देशमा गणतन्त्र किन आयो? सिक्किम बनाउनलाई। तपाईलाई सिक्किम थाहा छ, राजा थिए। नेपालमा जस्तै संविधान सभा आयो, राजा विदा गरे, देश रहेन। यहाँ 72 सालको संविधानले देशलाई सिक्किम बनाउँदैछ। अर्को सम्भावना छ, नेपाललाई अफगानिस्तान हुँदैछ। अफगानिस्तानमा पनि राजा थिए, राजा विदा भए। केका लागि? विकासका लागि, अधिकारका लागि। अहिले 200-400 अफगानी जनता मरिरहेका छन्। अब नेपालमा जनताका लागि राजा चाहियो, राजाका लागि होइन। अब हामी अफगानिस्तान हुने मन्जुर छैन, राजा लिएर आउँ। यो देशमा अकालमा ज्यान नजाने हो, राजा राखौँ। फेरि राजाले गल्ती गरे विदा गरौँला। अब अफगानिस्तान फेरि शान्ति हुँदैन। सिक्किम फेरि सिक्किम हुँदैन, स्वतन्त्र देश हुँदैन। त्यसैले मेरो अनुरोध राई, अबको राजा जनताको कित्ताको राजा पृथ्वीनारायण शाह के नगर्तीसँग 60मा लडे। अब जनता र राजा हात मिलाउने, हातेमालो गर्ने दिन आए।
अब राजा जनताको किता, जनता र राजा भएर यो देश जोगाउनुपर्छ। यो देशको एकीकरण राजा र जनताले मिले, यो देशको प्रजातन्त्रीकरण राजा र जनताले गरे। अब राजा र जनता मिलेर यो देश जोगाउनुपर्छ। त्यसैले राजालाई म अनुरोध गर्छु, आउनुहोस् र जनताका कित्तामा। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश जोगाउने नै, अहिले त्यही अपेक्षा नेपाली जनताले राजासँग गरेका छ। अब देश जोगाउने काम राजा, प्रजा र सेना एक हुनुपर्छ। अब यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन देशमा भ्रष्टाचार गर्थ्यो, कुन देशको वाइट बडी खान्थ्यो, कुन देशमा 17,000 नेपाली मार्थ्यो। कम से कम भ्रष्टाचार गर्ने फुलबारी त बनाइदिएका छ। तर 65-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। यो देशमा शालिग तोड्नेको थिए, गान्धी र माओको पूजा गर्ने थिए। अब हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ। यो देश पृथ्वीनारायण शाहले बनाइदिए। त्यसैले म अनुरोध गराए, अब अलिकति हामी धर्मको कुरा गरौँ। किन हिन्दू धर्म? यसको कारण छ। तपाईँ साउदी अरब जानुहोस्, इस्लाम धर्मवाला मान्छेलाई संसारका मान्छे घुमाएर आधी पैसा त्यहाँबाट कमाउँछ, हज गराएर मक्का मदिनाबाट। हाम्रो देशमा दुईटा धर्म छन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। संसारमा 1 अरब 14 करोड हिन्दू धर्मावलम्बी छन्। 1% 100 जनामा 1 जना पर्यटक ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्। त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 1% ल्याउनु भयो भने 50 लाख आउँछ। ती हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले संसारमा नेपालका 80 लाख विदेशमा छन्। ती मान्छेले नेपालमा रोजगार पाउँछन्। त्यस्तो ठुलो धर्म हामी थोरै पैसामा बेच्यौँ। त्यसैले पहिचान, नेपालको पहिचान, संसारमा एउटा हिन्दू राष्ट्र किन पहिचान सिद्ध्याइयो? केही जवाब छ? सिङ्गापुर भयो, भएन। अब हामी हिन्दू राष्ट्र ल्याउँछौँ। संघीयताले के गर्यो? कति विकास भयो देख्नुभयो? संघीयता किन? जागिर खान, आफ्ना हनुमानलाई जागिर दिन। अब संघीयता जरुरी छैन, संघीयता खारिज गरौँ। त्यसैले मेरो अनुरोध गराए, अब हामी सडकमा ननिस्की बाहेक निस्किउन भने यो देश रहँदैन। आउँदा सन्ततिले तपाईँले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले गौँ, आउँदा सन्ततिका लागि, आउँदा छोरा नातिका लागि नभए धिक्कार गर्छ। हाम्रा पुर्खाले यो देश जोगाएनन् भनेर। त्यसैले मेरो अनुरोध गराई फेरि अन्तिममा भन्छु, एक हौँ जम्मै, आफ्नो आग्रह पूर्वाग्रह छोडिदिउँ। बुढा पुराना पछाडि बसौँ, युवालाई अगाडि निस्काउँ, काम गर्ने मान्छेलाई मान्यता दिउँ। जो च्याखे थाप्छ, यताका मान्छे उता लान्छ, उताका मान्छे उता लान्छ, त्यसलाई बहिष्कार गरौँ। त्यसलाई यस्ता आन्दोलनमा आउन पनि नदिउँ। त्यसपछि मात्रै यो आन्दोलन अगाडि बढ्छ। हामी एउटा सजगता आन्दोलनको तयारीमा छौँ। अब हामी सङ्गठनिक रूपमा जान्छौँ। त्यसका लागि जम्मै एक होइदिनु होला। हाम्रो निजी केही पनि छैन। यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ। यो देश रह्यो भने मात्रै पत्रकारका छोरा पत्रकार हुन पाउँछन्। आउनुहोस्, एक भएर देशका लागि लडौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र यहाँ आइदिनु र सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद बालकृष्ण देवपानेज्यू। पक्कै पनि आफ्ना लागि यो मुलुकमा एउटा सडक निर्माण गर्न नसक्ने शासकहरू, आफ्ना लागि तपाईँ हामी जनताका लागि त गरेनन्, अपेक्षा पनि छैन। आफ्ना लागि समेत यो देशमा एउटा हस्पिटल निर्माण गर्न नसकेर सामान्य रोग लाग्दा पनि सिङ्गापुर, अमेरिका गएर उपचार गर्न पर्ने शासकहरू, आफ्ना छोराछोरीका लागि एउटा सरकारी स्कुलसम्म निर्माण गर्न नसक्ने शासकहरू, तपाईँ हामी नेपाली जनतालाई रोजगार दिनका लागि एउटा कल कारखाना, उद्योग धन्दा खोल्न नसक्ने शासकहरूका खोक्रा भाषणहरू
ल्याउनलाई सत्तामा टिकाइरह्यो भने भोलि साँच्चै इतिहासले हामीलाई धिक्कार्नेछ, तपाईँ हाम्रो सन्ततिले हामीलाई धिक्कार्नेछ भन्दै म अर्का वक्ता यो देशमा राष्ट्र संस्था पुनर्स्थापनाको प्रमुख आवश्यकता महसुस गर्दै आफ्नो विदेशको यात्रा समाप्त गरेर केही समयको लागि नेपाल आउनुभएका नेदरल्यान्ड यामेरनका अध्यक्ष मेरा सहयोद्धा मित्र श्रीराम पौडेलज्यूलाई म आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद सृजनाजी। यहाँ आज उपस्थित विशेष व्यक्तित्वहरू र यो कार्यक्रमको विशेष भूमिका निर्वाह गरेर सफल बनाउनका निमित्त भूमिका निर्वाह गर्ने संयोजक दिनेश कणेलज्यू लगायत यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई म हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु। सृजनाजीले भन्नुभयो कि हो एनआरएन नेदरल्यान्डको म अध्यक्ष त हो, तर मैले यो 1.5-2 वर्षको अन्तरालमा नेपालको यो परिस्थिति छ कि वाक्क भएर, किन भन्दाखेरि म पनि एउटा नेपाली हुँ, सर्वप्रथम म एनआरएन त्यसपछिको हुँ साथीहरू हो। त्यसो भएको हुनाले अहिले जुन हाम्रो चाहिँ नेपालको जुन परिस्थिति निर्माण भएको छ, अब यो सर्वोच्च अदालतको निर्णय आइपुग्दै गर्दाखेरि चाहे त्यो निर्णय संसद पुनर्स्थापनाको निमित्त होस्, चाहे त्यो निर्णय चुनावमा जानको निमित्त होस्, जुनसुकै निर्णय भए तापनि यी दुईटा सानाहरू जुन यो सडकमा डामेर छोडिन्छ र जुन तरिकाबाट यी सानाहरू एकअर्कासँग जुत्दछन् तबसम्म जुत्छन् जबसम्म यिनको सिङ बुझ्किँदैन हो। त्यो खालको तरिकाबाट लड्नको लागि जुन तयारी गरिरहेका छन् त्यसको अर्थ के हो भने यो मुलुकमा गृहयुद्धको तयारी हुन गइराखेको छ। यो गृहयुद्धको तयारी गर्नको लागि त सरकारमै बस्नेहरू आज सडकमा उत्रिएका छन्। कस्तो लज्जाको विषय हो यो। तपाईँले संसारमा कहीँ कुनै इतिहासमा देख्नु भएको छैन होला कि सरकारमा बस्नेहरू सत्ताधारीहरू को कम्पिटिसन छ मान्छेहरू उतार्नका निमित्त। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने यो व्यवस्था समाप्त भएको छ। त्यसको अर्थ के हो भने यो मुलुकमा यो गणतन्त्र अभाव भएको छ। त्यसको अर्थ के हो भने यो मुलुकमा यो धर्मनिरपेक्षताको समाप्त भएको छ, त्यो टिक्नेवाला छैन। र यसको अर्थ के हो भने यो मुलुकमा यो संहिता अब समाप्त भएर गएको छ। यानि कि यसको अर्थ के हो भने यी जो पनि शासन सत्तामा सत्ताधारीहरू छन् यिनीहरू वास्तवमै यो फेल भइसकेका छन्, यो व्यवस्था फेल भइसकेको छ। त्यसो भएको हुनाले ब्याट्री सकियो, यो ब्याट्री पनि सकियो जस्तो छ, मान्छेको ब्याट्री पनि सकियो, यसको पनि ब्याट्री सकिएला जस्तो छ। अब त्यसो भएको हुनाले हाम्रो कुरा के हो त भन्दाखेरि हामी यो मुलुकमा पुनः राज संस्था चाहन्छौँ। हामी यो मुलुकमा पुनः संहितालाई चाहिँ खारेज गरेर पहिलेको व्यवस्थामा जान चाहन्छौँ। हामी यो मुलुकमा धर्म सापेक्षता चाहन्छौँ। किन भन्दाखेरि यो घटाएको रहेछ होइन, साउन्ड घटाएको जस्तो महसुस भयो मलाई। त्यही भएर किन भन्दाखेरि यो मुलुकमा यी तीनटा कुराहरू जुन यो नयाँ संविधानले लाग्यो, यो संविधानमा यो नयाँ कुरा लाग्दिँदै गर्दाखेरि नेपाली जनताको मत लिनु नपर्ने हो। 3.25 करोड नेपाली जनताको के नाममा 3.25 करोड नेपाली जनताहरूको प्रतिनिधि पात्रहरूले के अरे ल्याएको संविधान भनेर जुन भनिएको छ, तर यो मुलुकमा 3.25 करोड नेपाली जनताले के यो संहिताको लागि मतदान गरे? के यो राज संस्था फ्याँक्नको लागि मतदान गरे? धर्मनिरपेक्षताको लागि मतदान गरे? गरेनन् हो। त्यही भएर मैले भन्नु भनेको छु 3.25 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको नाममा संविधानमा त लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर वास्तवमा व्यवहार त हेर्ने हो भने यी केही मुठीभर नेताहरूले 3.25 करोड नेपाली जनताहरूको सार्वभौम सत्ताको प्रयोग गरिरहेका छन्। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने नेपाली जनताहरूलाई बेवकुफ बनाएर
नेपाली जनताको नाममा आफूले आफूलाई ब्रह्मा विष्णु महेश्वर घोषणा गरिरहेका यी दानवहरू ब्रह्मा विष्णु महेश्वर होइनन्, रावण कुम्भकर्ण महिषासुर हुन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको हुनाले हाम्रो चाहिँ कुरा के हो त भन्दाखेरि अहिलेको यो 30 वर्षको अन्तरालमा राजाले प्रत्यक्ष रूपमा शासन गर्न छोडिसके पश्चात कहिल्यै नभएको भ्रष्टाचारका चिट्टाहरू तपाईँले सुनिसक्नु भएको छ। म धेरै लामो जान चाहन्न। 9 अरबका चिट्टा, 18 अरबका चिट्टाहरू र आज त्यही सत्तामा बस्ने एउटा अर्को पक्षले एउटा 9 अरब पचाउनेवाला एउटा 18 अरब के अरे त्यही 18 अरब त्यस्ता व्यक्तिको बचाउँछ जसका नाममा तपाईँको चाहिँ जिउँदा शहीद भनौँ हामीले, जिउँदा शहीदहरूको पैसा त्यसरी चाहिँ खान सक्नेलाई आज प्रधानमन्त्री चाहिएको छ। सर्प चपाउने 72 करोडको सर्प चपाउनेलाई आज राष्ट्रपति चाहिएको छ। अब यही आफ्नै चाहिँ बालुवाटारको जग्गा बेचेर खानेलाई अब फेरि पार्टीको सभापति चाहिएको छ। हो त्यसका निमित्त यी दानवहरू सडकमा आएका हुन्। त्यसो भएको हुनाले अब यिनका नाममा आन्दोलन उठ्दै गर्दाखेरि कोही पनि नेपालीहरूले यिनको साथ दिनु हुँदैन, यिनको पछाडि लाग्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। साथीहरू यहाँ सबै तितर बितर भइसक्नु भएको छ। भन्न पर्ने कुरा धेरै छन्, कतिपय साथीहरूले धेरै भनिसक्नु भएको पनि छ। अब मलाई पनि भन्ने इच्छा धेरै थियो, तर साथीहरूको सङ्ख्या देख्दै गर्दा र बोल्ने साथीहरूको सङ्ख्या धेरै भएका कारणले म यसमा धेरै लाभ उठाउन चाहन्न। म के मात्रै अपिल गर्न चाहन्छु भन्दाखेरि यो मुलुकमा यो 30 वर्षको अन्तरालमा जति व्यतीत विसङ्गतिहरू भए, यो 30 वर्षको अन्तरालमा जति भ्रष्टाचारका चिट्टाहरू भए, वाइटबरी काण्डका कुराहरू भए, त्यसो भएको हुनाले र यो जनताको सार्वभौम सत्ता केही व्यक्तिले प्रयोग गरेर यी डाकाहरूले यो शासन यो चाहिँ व्यवस्था जुन लागिरहेका छन् त्यसमा हाम्रो विरोध छ। त्यसो भएको हुनाले यो 2072 को संविधानलाई खारेज गरेर 2047 सालको संविधानको आसपासमा टेकेर अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, संहिता खारेज हुनुपर्छ र धर्म सापेक्ष मुलुक बन्नुपर्छ र कतिपय विसङ्गतिका कुराहरू यहाँ आइ पनि सके। आउने वक्ताहरूले पनि भन्नुहोला, मैले धेरै लामो बोल्न चाहिन, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। पत्रकार मित्रहरू, तपाईँहरूले यो मेसेज यो सन्देश नेपाल सवा 3 करोड नेपाली जनताहरूकोमा पुर्याउनु हुनेछ र यो मेसेजका आधारमा सवा 3 करोड नेपाली जनताहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ र उठ्नेछन्, जाग्नेछन् र यो मुलुकमा परिवर्तन हुनेछ भन्ने कुराको यही आशा, यही भरोसा र यही विश्वास व्यक्त गर्दै मेरा शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद श्रीराम खडेलज्यू। माइक बन्न भन्ने भ्रम थियो। हामी हाम्रो मौलिकता, हाम्रो धर्म संस्कार संस्कृतिप्रति धेरै गर्व गर्छौँ। हामीलाई हाम्रो प्राणभन्दा पनि प्रिय छन् यी चिजहरू। त्यसो त हामीलाई भन्ने गरिन्छ पुरातनवादी, परम्परावादी, जसले सनातन धर्मलाई अँगाल्छ ती पुरातनवादी हुन् भन्ने गरिन्छ, परम्परावादी हुन् भन्ने गरिन्छ। वास्तवमा त्यो होइन भन्ने सन्देश दिनका लागि हाम्रा युवा भाइ हुनुहुन्छ जसले तपाईँहरूलाई एकैछिन शिव भजन गाएर एकछिन तपाईँलाई धर्ममा आस्था राख्न केन्द्रित गराउँदै हुनुहुन्छ। एकछिन सुनौ, हाम्रा युवा भाइ मनोज थापा जुले तपाईँलाई शिव भजन गाएर सुनाउँदै हुनुहुन्छ। अब एकैछिन हामी शिवको महिमा सुनौ। धन्यवाद। हस्, धन्यवाद। सम्पूर्णमा उमादेश भन्न चाहन्छु। म संयोजक टिमप्रति धन्यवाद दिन चाहन्छु। म धेरै भूमिका नबाँधेर आफ्नो गीततिर नै जान चाहन्छु। मेरो गीत रहेको छ, खास यो भजन हल्का ऱ्यापको स्टाइलमा छ, शिव भजन, शिवको छ ताण्डव टाइपको चाहिँ। ध्यान दिनु, सुनिदिनु होला दाजु। शिवशङ्करको नाममा ओम शान्ति शान्ति शान्ति। त्रिपुरारी गरेर आउँछौ नन्दी सवारी, तिमी नै बोल, तिमी भण्डारी सबको हित बोल पोखरी, तिम्रो लागि भन्छ फुटेर भन्छ नवनता हर हर बोले माथे बजरा तिरा कानमा बसेको ना बसेछ भक्त जनको हातमा तिम्रो नै बुटी सबै छ। माथि माथि बोल नाम पुरा माथि छोरी बसेको छ।
गर्न चाहन्छु। आदरणीय जनसमुदायहरूमा जय गुरु बृहस्पति की, राजा जनता एक हौ, राजा जनता राजा जनता एक हौ। ये कृष्ण साह्रै आपद पर्यो, हाम्रो देशलाई साह्रै विपद पर्यो जनताहरूलाई। है म क्या त होइन त्यही राख्दै है। अब फेरि एउटा राजा राम्रो छ जनता भोकै छ, मन्त्रीहरूको बङ्गला हाम्रो नै पसिनाको हो भन्दै अब मेरो मनको कुरा राख्दै जान्छु। आदरणीय जनसमुदायहरू, मेलम्चीको पानीको सरकारदेखि चुलोमा ग्यासको पाइप बिछाइदिने सरकार र अहिलेको दुईटैको सरकारले पनि राष्ट्र र जनताको रक्षा गर्न नसक्नु, जनताको स्वइच्छा अनुसारले गरी खानु नदिनु सरकारलाई विदाई गर्नुको लागि आज हामी यहाँ सडकमा उभिनु परेको थियो। कारण किन? 2046 सालको आन्दोलन, 2062 सालको आन्दोलनमा राज्यले विश्वास गरेका पात्रहरूले राष्ट्र र जनताहरूलाई जनताहरूको स्वइच्छा अनुसारले गरी खान नदिएको भन्ने गुनासोले आज 62-63 को आन्दोलनबाट 46 सालको आन्दोलनबाट यो उपत्यकावासीहरूले ल हो त नि अब राज्यले विश्वास गरेका पात्रले गर्न नसक्ने पनि अब यिनीहरूले गरी खान देऊ न, साँच्ची कि देश र जनताको सुख शान्ति हो आउने भयो भने भनेर उपत्यकावासीले साथ दियो। त्यसकारण हामीले जाने हाम्रो धर्म र संस्कार अनुसार सीता मातालाई धरती माता भनेर सम्बोधन गरिरहेको हुन्छ। सीता मातालाई धरती माता भनेर सम्बोधन गरिरहेको हुनाले राम प्रति आस्था हुनेहरू र वीर हनुमान र विभीषणले सुध साथ दिएर सीता मातालाई फिर्ता ल्याएको जस्तै आज हामी सम्पूर्ण नेपाली जनताहरू मिलेर राजा ज्ञानेन्द्रलाई सरकार चलाउन दिउँ भन्ने यति मन्तव्य राख्दै जय देश, जय नरेश, जय जनता, जय धन्यवाद रामसुन्दरज्यू। हामीसँग दीर्घराज प्रसाईज्यू हुनुहुन्छ भने कृपया म स्टेजमा बोलाउन चाहन्छु उहाँलाई, किनभने उहाँ एक अत्यन्त सम्मान योग्य व्यक्ति हुनुहुन्छ। मैले देखिरहेको छु, मैले जति बेला यो मुलुकमा राष्ट्र संस्था अपरिहार्यता छ भन्ने मैले महसुस गरेँ त्यति बेलादेखि नै, त्योभन्दा अगाडिदेखि नै मैले उहाँबाट नै प्रभावित भएर म यो मुद्दामा छु। तसर्थ म दीर्घराज प्रसाईज्यू हुनुहुन्छ भने कृपया म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र अबको भनाइ कृपया मैले यो मामिचा माइक लिए हाम्रो कार्यक्रमको बारेमा थाहा पाएर नाम्चेबाट हिमालबाट आउनु भएको छ आदरणीय निङमा शेर्पा, गौरवमय राज संस्था हिन्दू अधिराज्य ओंकार परिवार र अखण्ड नेपालको लागि उहाँले गीत बनाउनु भएको छ। यो सम्मान हामीले गरेर छोड्नु हुँदैन, हृदयदेखि नमन गर्न चाहन्छु। र उहाँले केही गीत तपाईँले भन्न खोजिराख्नु भएको छ, यहाँ पस्किन खोज्नु भएको छ, मैले दिएँ। कृपया हामीले हाम्रो कार्यक्रमलाई नाम्चेदेखि यहाँ आएर सहयोग गर्न आउनु भएको कारणले पनि हिमालकी छोरी चेलीलाई आमालाई हामीले राष्ट्रिय झण्डा बनाएर सम्मान गर्ने निर्णय गरेर साथीहरू कृपया ताली बजाइदिनु होला। देशप्रतिको मायाले ओतप्रोत भई आँखामा आँसु थाम्न सकेन उहाँको। सम्भवतः उहाँले जुन रचना गर्नुभएको छ नि गीत, त्यो गीत गाउनु पनि एकछिन गाह्रो भएको होला। तपाईँको आँखाको आँसु हामी यी गणतन्त्रका दलालहरूको रगत चुसेर लिनेछौँ, त्यसको बदला लिनेछौँ। हामी यो देशलाई 70,000 नेपाली जनतालाई मारेर देशमा जुन राज गरिरहेको छ यिनीहरूको हामी एक बदला लिनेछौँ। यो प्रेम गरेर यो छोराले, तपाईँको यो छोराले यो मेरो साफ गर्दा आजै हिमालको छोरीको पारिश्रम पार्नु गरेको छ। हामी गणतन्त्रका हिमालकीहरूलाई हदसम्मको कारवाही गर्नेछौँ। आमा, हामी धेरै धारण गयौँ, तपाईँले तपाईँको
राष्ट्रिय गीत जुन गाउनुभएको छ त्यो गाएर आफ्नो आवाज पुर्याउन सुनाइदिनु होला कृपया। 18 वर्ष हुँदै सबैजनाले मेरो दाजुभाइ दिदीबहिनी मेरो बुवा आमा बाजे बोजू केटाकेटी आपाङ्ग सबैले मेरो तर्फबाट नमस्ते छ। आज आशीर्वाद लागोस्। हेप्पी लोसर, हेप्पी लोसर, हेप्पी लोसर। आशीर्वाद लागोस् भगवान बुद्ध पशुपतिनाथ मेरो राजा रानीको परिवार धेरै धेरै म भाग्यमानी छु हजुर। ल अब म सुरु गर्छु। म 18 वर्षमा सिकेको गीत हो यो मेरो मनमा हजुर। यो मेरो गाउँ हो जन्मेको ठाउँ, मेरो गाउँ हो जन्मेको ठाउँ हो पहाडी खोन्जामा निपेको बत्ती बालेर हेर्छु गङ्गालाई बिउजाउँछु। निपेको बत्ती बालेर हेर्छु गङ्गालाई बिउजाउँछु। यही मञ्चली यो नङ्गो पहाड, यही मञ्चली यो नङ्गो पहाड चुपचाप किन छ बादल भित्र लुकेको नेपाल बिरायो किन छ बादल भित्र लुकेको नेपाल बिरायो किन छ। नसम्झ आज नगर हेल, नसम्झ कङ्ग्रेस नबिरे एमाले बिरायो किन छ। गद्दीमा हाम्रो नेपाली सन्तान एउटै राजाको, गद्दीमा हाम्रो नेपाली सन्तान पृथ्वीनारायण शाह। यो मेरो मनमा आशाको बत्ती, यो मेरो मनमा आशाको बत्ती बालेर हेर्दछु। आफ्नो बाहिर बहिनीको लागि गुनेर हेर्दछु, आफ्नो बाहिर बहिनीको लागि गुनेर हेर्दछु। यति हो स्वर। अब मैले जाने पनि नजाने पनि मेरो देश मेरो राजा मेरो सबै परिवार जनताको लागि मलाई धेरै दुःख लाग्यो। तर आज मेरो यो राजाको के भन्छ जुलुस मलाई धेरै खुसी लाग्यो। हामी गर्छु यो राक्षसले मार्छु। म 18 वर्षमा आयो। म अहिले 67 हो। 6वटा नाति छ, एउटा पलन्दी छ। मेरो नाति पलन्दी सबैको लागि सुख दिनु चाहन्छ। हामी सबैले बोल गर्नु पर्यो, हामी सबै उठाउनु पर्छ। जय नेपाल, जय पशुपतिनाथ मेरो राजा रानी। राजनीतिक विश्लेषक पूर्व सांसद पनि हुनुहुन्थ्यो। उहाँलाई दिनराज प्रसाईलाई म सम्मान गर्दै उहाँलाई कार्यक्रम समापन गरिदिनु न र यतिन्जेलसम्म हाम्रो यो मुलुक बचाउने अभियानमा नेपाल र नेपालीको हक अधिकार सुनिश्चित गर्ने अभियानमा शरीक हुनुभएका तमाम राष्ट्रप्रेमी देशप्रेमी अथवा म देशभक्त भन्न चाहन्छु र यो राष्ट्रिय झण्डा प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा सम्पूर्णलाई म उद्घोषक सृजना वाग्लेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज तपाईहरुबाट ओछेल पर्न चाहन्छु। धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रममा म सुरुदेखि उपस्थित छु। सृजना वाग्ले र मनोज सापकोटा भाइलाई मेरो हार्दिक धन्यवाद छ। अब हामीहरू किन यसरी जुलुस गरिरहेका छौँ? 2063 साल पछाडि योजनाबद्ध रूपले यो देशको हिन्दू अधिराज्य र राजतन्त्रलाई समाप्त गरेर यो देश यो हिन्दू राज्यमा इसाई साम्राज्य स्थापित गर्नको लागि यो देशमा टुक्रा टुक्रा पारेर यो देशमा
देशद्रोही अपराधीहरूको सत्ताको आधारमा यो देशलाई तहस नहस गराउनको लागि 2063 साल पछाडि जुन देशद्रोहीहरू सत्तामा आइरहेका छन्, शैतानहरू, देशद्रोही अपराधी मुर्दाबाद। हामी सधैँ भन्ने गर्छौँ, देशद्रोही अपराधी मुर्दाबाद। 2063 साल पछाडिका देशद्रोही अपराधीहरू मध्ये को ग्याङको मान्छे हामीलाई चाहिएको थियो। प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ गद्दारहरूको शासकमा केपी ओली पनि हिँडेका मान्छे हुन्। केपी ओलीलाई नेपाल अधिराज्यभरिका जनताको आवाज सुनेर, राजा देश बचाउको भावना सुनेर केपी ओलीलाई एउटा प्रेरणा जागृत भयो। हामीलाई शैतानहरूको समूहभित्रबाट एउटा शैतान चाहिएको थियो। त्यो शैतानको रूपमा छोडेर केपी ओलीले यो देशमा यो देशद्रोहीहरूबाट गठित 2072 साल जुन 72 सालको संविधानमा मिति सम्मत उल्लेख छैन, त्यो 72 सालको संविधानको संसदलाई खारिज गरेर केपी ओलीले एउटा ठुलो राष्ट्रवादी काम गरेका छन्। त्यसैले केपी ओलीले शैतानहरूको समूहबाट यो राष्ट्रवादीहरूको समूहमा आएदेखि नेपालमा राष्ट्रवादी समूह र राष्ट्रघाती समूहहरू दुई ग्रुपमा, दुई समूहमा विभाजित भएको छ। अब यो देशद्रोही समूहको नेतृत्व प्रचण्ड र माधव नेपाल र झलनाथ र यो के भन्छन् नि क्रिस्चियन क्याथोलिक बाबुराम भट्टराईले गरेको हुनाले यिनीहरूलाई जेलमा हालेर यिनीहरूको सारा सम्पत्ति राष्ट्रियकरण गरेर केपी ओलीले नेपालमा युग युगदेखि स्थापित राज संस्था र हिन्दू अधिराज्यलाई स्थापित गर्न सक्नु पर्दछ। अनि मात्रै केपी ओलीले यो संसद विघटन गरेको जस पाउने छन्, नभएदेखि केपी ओलीले गरेको भुलमा यो संसद विघटन गरेको भुल सबैभन्दा ठुलो हुनेछ। किनभने संसद किन विघटन गरियो? चुनावको लागि त होइन नि, चुनाव त हुनै सक्दैन नि। संसद विघटन गरियो यो देशमा राज संस्था र हिन्दू अधिराज्यको लागि। तपाईँलाई म एउटा कुरा भन्छु होला, मस्तिष्कमा राख्नु होला। नेपालमा सगरमाथा छ, जानकी धाम छ, बुद्धको जन्मभूमि छ, मुक्तिनाथ छ, बाला क्षेत्र छ, राष्ट्रिय झण्डा छ, राष्ट्रिय पोसाक पहिचानको रूपमा छ। अनि पशुपतिनाथको देश हो, त्यसो भनेर विश्वले चिनेको हो कि के हो? मेरो प्रश्न छ। होइन, हो भने विश्वको एकमात्र हिन्दू अधिराज्य पृथ्वीनारायण शाहले हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको स्थापित विश्वको एकमात्र हिन्दू अधिराज्य हो। र विश्वको एकमात्र हिन्दू अधिराज्यलाई संरक्षण गर्ने एकमात्र हिन्दू राजा भएको हुनाले त्यो हिन्दू राजा र हिन्दू अधिराज्य भएको कारणले विश्वले चिनेको। त्यसैले यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई र विश्वको एकमात्र हिन्दू सम्राटलाई समाप्त नगरिकन इसाई साम्राज्य स्थापित हुन नसक्ने भएको हुनाले यो देशमा इसाईहरू घर घरमा